एभ्रीवान, यहाँलाई स्वागत छ रिचा घिमिरे युट्युब च्यानलमा. खानेकुरा भनेको कति इम्पोर्टेन्ट छ है हाम्रो जीवनमा. अब जीवनलाई एउटा एकदमै एक्टिभ मोडमा लान पनि खानेकुरा अति आवश्यक छ. त्यसमाथि भनिन्छ नि, एउटा भनाइ छ नि, कोही बाँच्नको लागि खान्छन्, कोही खानको लागि बाँच्छन् होइन. भने चाहिँ खानासँग मान्छेहरूको इमोसन पनि जोडिएको हुन्छ नि त. अनि स्पेसली अब विन्टर सिजनमा हामीलाई चाहिँ अब कति सानो कुराहरूले अचार गरेर हुन्छ नि, जस्तै रुगा खोकी, ज्वरो होइन, सर्दी होइन, त्यो सबै कुरालाई चाहिँ निवारण गर्नको लागि हाम्रै भान्सामा हाम्रै नेपाली यति हब छ, यति परिकार छ कि त्यो डेली बेसिसमा अथवा विकली बेसिसमा खाँदा मात्र पनि कति सानो बिमारी तुरुन्त भाग्छ है. अब तपाईँहरूले पछाडिको फोटोग्राफ्स देखेर अनुमान लगाइसक्नुभयो होला कि हामी आज कहाँ छौँ भनेर. हजुर, हामी छौँ तपाईँहरूले नै एकदमै मन पराउनु भएको एक्ट्रेस अरुणिमा लम्सालको घरमा. र आज उहाँको घरमा चाहिँ हाम्रो प्यारो आन्टी राधा शर्मा लम्साल, उहाँलाई चाहिँ हामी मायाले बाबु भनेर बोलाउँछौँ होइन. हो, बाबु आन्टीले चाहिँ आज हामीलाई दुईवटा रेसिपी बनाएर देखाउनुहुन्छ. अब त्यो रेसिपी के हो त्यसको लागि उहाँलाई नै पहिला भेट्नुपर्छ. अहिलेको लागि चाहिँ उहाँहरूसँग इन्ट्रोडक्सन गराउँछु है म. आउनुहोस्. अनि साँच्ची तपाईँलाई एउटा कुरा भन्नु बिर्सेँ. अब भाबु आन्टी पनि अहिलेसम्म एकदमै ब्युटिफुल है. अरुणिमाको त अब कुरै नगरौँ, जताततैबाट उसको एकदम चर्चा परिचर्चा, सुन्दरताको एकदमै चर्चा हुने गर्छ. कतै यो दुईवटा रेसिपी उहाँहरूको ब्युटी रेसिपी त होइन, ब्युटी सिक्रेट त होइन. सो लेट्स फाइन्ड आउट, लेट्स गो. हुन त हाम्रो अघि नै भेट भइसकेको छ, यो चाहिँ फर्मालिटी तपाईँहरूको लागि. सो अघि अघि गरौँ न त. अनि ल ओके, अब रेसिपीको बारेमा त मैले अघि भने होइन, तर रेसिपी के हो अनि त्यसमा के इन्ग्रेडियन्ट्स चाहिन्छ, बनाउने कसरी चाहिँ सबै हाम्रो प्यारो तपाईँहरूले पनि मन पराउनु भएको कलाकार र हाम्रो पनि प्यारो आन्टी बाबु आन्टीको जिम्मा. भनेपछि हजुरले आज हामीलाई के बनाएर देखाउने अनि खुवाउने? आज चाहिँ म मिस्री काँडा भनेपछि झोल, त्यो चाहिँ अब अहिले सोस्तानीको व्रत पनि छ. पहिले हामी तिजको व्रत लिँदाखेरि पनि खान्छौँ. सुत्केरीलाई पनि काँडा र गुद खुवाउने एकदमै राम्रो. दुइटै चाहिँ एकदम हाइजेनिक त अब चिल्लोहरू हुन्छ, तर फाइदा हुन्छ भनौँ न, शरीरलाई फाइदा हुन्छ. जाडो महिनालाई त काम लाग्ने भनेर अहिले मैले देखाइरहेको छु त. अहिले जाडो चलिरहेको छ नि. मिश्री काँडा र गुदको खिर. ओके, गुदको खिर र मिश्री काँडा बनाएर हाम्रो बाबु आन्टीले खुवाउनुहुन्छ होइन. यसको लागि चाहिँ अब रेसिपी भन्दिनँ त, फर्स्ट हामी इन्ग्रेडियन्टमा जाउँ है. हजुर, यता आउनु. अब मिश्री काँडालाई चाहिँ हामीले नामै मिश्री काँडा, यो मिश्री भइहाल्यो होइन. अब घिउ मेन, अब केमा उ गर्ने त भन्दा घिउ अनि अदुवा. ए, यो चाहिँ अदुवालाई कस्तो ग्रेट गर्ने? हजुर, थिच्ने जे गरे पनि हुन्छ. आफूले ग्रेट जे गरे, अब आफूलाई मसिनो धेरै मसिनो पारे पनि हुन्छ, यतिको पारे पनि हुन्छ. त्यसपछि अनि यो अब यो एकदम तेजपत्ता यो एकदम राम्रो. अनि यो अब मोटापोलिजमलाई पनि काम गर्छ, किन हाम्रो चाहिँ सुगर प्रेसर अनि कोलेस्ट्रोललाई पनि यो एकदम यसले काम गर्ने. दालचिनी दालचिनी ओके सिनेमन. त्यस कारणले अनि अलिकति चाहिँ म यसमा फेरि अलिकति मरिच स्वादको लागि पनि, गुलियो पनि, पिरो पिरो पनि है. अनि यसले पनि अब उसलाई चिल्लोलाई काट्छ नि त. अनि इभन यसले पनि चिल्लोलाई काट्छ, यसले पनि दुइटै चिल्लोलाई काट्छ. त्यस्तो छ क्या यसमा है. अनि यो मिश्रीको बारेमा अलिकति भन्दिनँ, जस्तै होइन अब विदेशमा लाग्न सक्छ अब मिश्री यस्तो नपाउला भनेर, तर नेपालको र यहाँको मिश्रीमा के फरक देख्नुभयो त? कि सेमै हो? होइन, सेमै हो. अब नेपालमा एउटा हाम्रो काल्पी मिश्री भन्छौँ, धागोमा उनेको हुन्छ नि त. बच्चा त्यो एकदम धागोमा उनेर गरेको हुन्छ नि त्यो. अब त्यो पनि खोज्दा पाएला, तर यो मिश्री पनि ठिक छ. ठिक छ, मिश्री यही हो. ओके, अब हामी भाउ आन्टीको रेसिपी मिश्री काँडा, राइट, मिश्री काँडा बनाउन लागौँ न त अब. ओके, अदुवा अलिअलि हल्का हल्का पहेँलो पहेँलो हुनुपर्छ. योसँगै धेरै
अब कति खाने कति परिवार छ कति कति जनाले खाने त्यही अनुसार हुन्छ साच्चै मैले त्यो भन्नु यो चाहिँ क्वान्टिटी कति जनालाई पुग्छ त तीन चार जनालाई पुग्छ तीन चार गिलास बनाउने आफूले कति अब एक्लै खाने छ भने ठिकै अदुवा हाल्ने ठिकै के अरे मिसी हाल्ने होइन अनि त्यही परिवार आफ्नो अब क्वान्टिटी अनुसार गर्ने मान्छे कति छन् त्यही हेरेर अहिलेको चाहिँ चारजना सुगरै हो अब अनि सुगर पेसेन्टले खान मिल्छ कि मिल्दैन जसले डायबिटिज छ अलिअलि मिल्छ मिल्छ अब चाहिँ यसमा कस्तो हुन्छ भने अब मैले अदुवालाई रातो बनाएँ अब कसैले चाहिँ एकदम गएर मिस्रीलाई फोडेर हाल्दाखेरि ऊ हुन्छ म चाहिँ पानीसँगै उम्लिने भएको मैले पानी तताइरहेको छु भनेको त्यहाँ अब यो पानी हाल्छु कसैले अब फोडेर सानो मसिनो पारेर हाल्छन् त्यसलाई पनि भुट्छन् अब मैले चाहिँ त्यो अब अदुवा भुटेँ स्वादको लागि अनि यो मिस्री पनि अलिअलि भुटेर अब हामीले चार गिलास जति भएन ओके अब के अब यसलाई अलिकति मैले के गरिदिन्छु भनेको छु अघि अब मैले हाल्न बाँकी ए यो चाहिँ लास्टमा हाल्ने यो लास्टमा ए यसलाई भुट्नु ऊ गर्नु पर्दैन अनि अलिकति हामीले यसलाई चाहिने चाहिँ हालिदिइहाल्ने ल अब यो यसले गर्दा अलिअलि हल्का पिरो अब यो त जेमा हाल्दा पनि स्वादिलो हुन्छ नि त चाहिने कुरामा अब यो सिलेमन भयो सिनेमन भइहाल्यो अनि यो तेजपत्ता भयो यिनीहरूले गर्दा यो चिल्लो काट्छ क्या यसले अनि मलाई हजुरलाई चाहिँ सोध्न मन लागेको कुरा चाहिँ जस्तो यो मिश्री काँडा छ नि यो हजुरले फर्स्ट टाइम कहिले बनाउनु भएको याद छ हजुरलाई अथवा यो रेसिपी बनाउन कसले सिकायो आमाले पनि मलाई खुवाउनुहुन्थ्यो मेरो सासूले खुवाउनुहुन्थ्यो म सुत्केरी भएको बेला आफैले खाएको हुनाले आफैले खाएर अनुभव भएको हुनाले मैले बनाएको अनि गुद पनि मलाई सुत्केरीमा खुवाउनुहुन्थ्यो व्रतमा खान्थ्यौँ हामीहरू यो चोखो पनि र तागतिलो पनि हुने र भर पर्ने दिन डम्म हुने भएको हुनाले यो चाहिँ सुत्केरीहरूलाई पनि तागत अब यो जाडो महिना आएको छ नि त अहिले जाडोमा सुत्केरीहरूलाई चाहिँ जिउ बान्छ अनि यो काँडाले चाहिँ तागत दिन्छ अनि यो गुद जुन गुद मैले बनाउनु लाएको छु त्यसले चाहिँ एकदमै जिउ सुत्केरीको जिउ अब एकदम उभा हुन्छ नि त्यसलाई कस दिन्छ तागतको साथै त्यसलाई कस दिन्छ हाम्रै भान्सामा छ नि हाम्रै भान्सामा नि सबै जे पनि छ नि हाम्रो भान्सामा नहुने के छ त भान्सा नै एउटा औषधि घर हो नि यो त्यही त अनि यसलाई अब हामीले कति बेरसम्म उमाल्नुपर्छ एकछिन अब किनभने यो मिस्री पनि अलिकति त्यसको स्वाद आओस् यसको यो पनि खड्केर अलिकति रातो रातो हुन्छ यो अलिकति दिनुपर्छ किनभने जे पनि यो काँडा भएको हुनाले त्यसलाई चाहिँ अलिकति उमाल्नुपर्छ हाल्नसाथ निकाल्ने होइन त्यसलाई अब जस्तो अब मैले सुकुमेलेहरू हालेँ ल्वाङ हालेँ तिनीको पनि त अब स्वाद त आउनु पऱ्यो नि काँडामा बस्नु पऱ्यो नि अब कति टाइम लाग्छ आन्टी पाक्न अब मेरो विचारमा यो भयो भनेपछि अब हामी के बनाउने अरे अब म गुदको खिर गुदको खिर भनेपछि मलाई एउटा एकदम एउटा है कुरा याद आउँछ त्यो कुरा के भन्दा गुदको खिरसँग एउटा हिस्ट्री छ क्या हाम्रो तर त्यसको लागि चाहिँ अरुणिमा लम्साल यहाँ हुनुपर्छ होइन अरुणिमाको कहाँ छ त्यो हो अरुणिमा होइन आज सेफ यता उहाँ हुनुभएको भएर म किन डिस्टर्ब गर्नु आमालाई भनेर अब अलि अब गुदको खिरको विषयमा चाहिँ हाम्रो एउटा हिस्ट्री छ तिम्रो र मेरो मैले भनिसकेँ होइन के हिस्ट्री छ भनिदेऊ न त मैले चाहिँ उसलाई चाहिँ गुदको खिर चाहिँ अब म नेपालमा पनि खाइरहने अनि यहाँ आएर पनि यहाँ चाहिँ त्यति धेरै खाएको थिएन नेपालमा खाएको थिएँ अनि उसलाई मैले चाहिँ यस्तै जाडोको बेलामा कुरा हुँदाखेरि हाम्रो हेर न यो बेलामा त टक्क यस्तो चिसो छ है कस्तो उखान मन लाग्यो के भने गुदको खिर के हो गुदको खिर भन्यो उसले गुदको खिर खाएको छैन तिमीले भनेको छैन त्यो एउटा गुद यस्तो गम्मी टाइपको हुन्छ त्यसलाई फ्राई गरेर के गर्ने ल मलाई एकदम मलाई त्यो केही कन्फ्युजन भएन त्यो त तिमीले मलाई बनाएर खुवाउँछ स्योर एक दिन एउटा उसमा खाउँला नि भनेको
लगभग छ वर्ष सात वर्ष भयो होइन सम्झिनु चाहिँ जहिले सम्झिन्छ ए गुदको खिर बाँकी छ होइन हामी जहिले पनि भेट हुने के हो भने कुनै गेट टुगेदर कुनै पार्टी अनि हाम्रो खानेकुराको आइटमै अर्को हुँदो रहेछ स्पेसली ननभेज ननभेज हुन्छ अनि अर्कै त्यो मेनु नै अर्को बन्न जान्छ होइन अनि यसको लागि चाहिँ एक दिन गरौँ न त प्लान गरौँ त भेज खाना बनाऊ अनि गुदको खिर पनि बनाऊ भनेर अस्ति पनि समरमा हामीले प्लान गरिरहेको थियौँ तर समरमा चाहिँ अब धेरै गर्मी हुन्छ अलरेडी यति गर्मी छ यहाँ अनि अलिक जाडोमा खाउँ न त भन्ने प्लान भएको थियो तर त्यो पनि बिर्सिसकेका थियौँ अब ठ्याक्क आज चाहिँ जे होस् अब तिमीलाई अब गुदको खिर सँगसँगै बोनस एउटा मिश्री काँडा पनि च्यानलमै आउनु पर्ने रहेछ क्या है च्यानलमा आउनु पर्यो र त्यसमा मैले बोनस पनि दिइरहेको छु है फेरि के अरे मिश्री काँडा ओके आन्टी स्टार्ट गरौँ न त है गुदलाई एकैचोटि अब धेरै छ धेरै गुद छ अनि यति हाल्छु होइन पख न मलाई पनि थाहा छ क्या कतिको पर्छ किचनमा यसो हुन्छ क्या नानी अब ठुला ठुलाएपछि उनीहरू नै जान्ने भइसक्यो क्या उनीहरूलाई हुर्कायो हामीले अब अहिले उनीहरूले हामीलाई सिकाउँछन् यो चाहिँ गुदको लड्डुहरूमा पनि यो हुन्छ नरहरको लड्डुमा पनि हाल्छन् जे जे यो तेलमा फुराइसकेपछिको चाहिँ गुदपाक हाल्छ हुँदैन तेल कहिले पनि हुँदैन घिउमै गर्नुपर्छ मैले पहिला पनि अब नेपाल टेलिभिजनमा घर परिवारमा देखाउँथेँ खाना बनाएर अहिले धेरै पछि देखाएको यो अब यसलाई एकछिन फाट्न दिनुपर्छ अब यसो गरौँ त त्यो काँडा पहिला अब यो कुरुन्जेलसम्म चाहिँ यसो काँडा खाँदै गफ गरौँ ए हुन्छ है काँडा बनिसकेको छ के अरे अनि छान्ने चाहिँ किन हाम्रो मम्मीले पनि यो मुखमा क्या हामीले चपा न चपा भन्नुहुन्छ क्या किन अहिले यस्तो भयो यो अब अदुवा हाल्यो होइन त्यो अदुवाको मेन इन्टेन्सन केलाई हाल्ने भने त्यसको रस निस्किनलाई सिनेमन हाल्यौँ त्यो सिनेमनको इन्टेन्सन पनि रस निस्किन सबै सुकमेल पनि हाल्यो अब त्यसको सबै निस्केपछि अनि त्यो टुक्रा चाहिँ किन खाने त होइन फरक छ म चाहिँ त्यो सरक्क त्यो हाल्थेँ अनि अब त्यो टुक्रा टुक्री भएको चाहिँ अदुवा खाइदिन्थेँ अब त्यो सुकमेल भयो त्यो चाहिँ छुट्टी तल जान्थ्यो नि त फरक छ मलाई चाहिँ टुक्रा टाक्री अब हालेर आइसकेपछि अब मजाले इन्जोय गर्ने नि टक्क उभिनाको अनि यो गुदको खिरलाई चलाइरहनु पर्छ कि पर्दैन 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 ए फाट्नु पर्छ है फाटेपछि मेन त्यही नै हो त्यो यो अमिलो अलिकति अमिलो यसमा पर्नु हुन्छ नि त्यो गुदमा त्यो मिलेर त अब चोप हो नि त चोप भएपछि अनि फाट्छ अब यहाँ मिस्त्री पनि गल्न लागिसक्यो अब आफै बिस्तारै गल्छ नि फाडिसकेपछि गर्ने है कलर त कस्तो राम्रो आएको कि तिमी त अब घिउ खास त छैन मेरो चाहिँ डबल घिउ सर्बतै भरि हुन्छ के अरे काँडै गुलियो होइन अदुवाको टेस्ट पनि छ सिनेमा चाहिँ बास्ना पनि आएको क्या अलिअलि अदुवाको हल्का पिरो पनि होइन मरिच पनि छ नि त अनि त्यो
त्यो गरे भने चाहिँ तिमीलाई त्यो उ हुँदैन अमन्न गुलियोको जुन अमन्न हुन्छ एक्सिडेन्ट एक्सिडेन्ट यस्तो हुन्छ के हुन्छ अहिले फेरि यस्तोको के यो यो कुराहरूको चाहिँ कस्तो छ भने हेरुन्जेल उम्लिँदैन उम्लिँदैन एकछिन उता जाने बित्तिकै उम्लिन्छ चिया टिकटक टिकटक हेरेर चाहिँ एउटा मैले चिया पकाउँदा जहिले उम्रिन्छ यस्तो के ऊ लिन गएँ कि उम्लिहाल्यो आज पनि उम्लियो मैले पकाए बेलामा जहिले उम्लिन्छ जहिले प्रसाद चढाउनुहुन्छ त्यहाँ जहिले खै के भएको छ ए अहिले ऊ भएन ल एकैछिन भएर त एउटा यो चाहिँ म टाइपको लाग्यो क्या है किन भन न यो कलर मलाई एकदम मन पनि पर्ने होइन अनि सानो क्युट पनि के दो मेरो साइज सानो होइन होइन अनि यो किन यति धेरै राइस कुकर ए यस्तो छ यहाँ अब कस्तो छ भने हाम्रो चाहिँ सबैजनाको खानाको टाइमिङ अलग अलग छ मेरो एउटा टाइममा बाबा एउटा टाइममा बाबु एउटा टाइममा अब कसको काम गर्न जाने त्यही अनुसारको टाइमिङ हाम्रो कहिले पनि हाम्रो लन्च चाहिँ हुँदैन हुँदैन किनभने अब सबै कोही बिहानै जान्छ कोही दिउँसो जान्छ अनि डिनर चाहिँ हाम्रो अलमोस्ट सधैँ सँगै हुन्छ अनि त्यो भएको हुनाले चाहिँ अनि अलि सबैजना सँगै भए बेलामा भयो भने अलि ठुलो भाँडामा त्यो चाहिँ अलि हामी घरको मान्छे मात्र हुँदा चाहिँ त्यसमा पुग्छ एकजना मान्छे थपिने बित्तिकै फेरि तल हामी अर्को ठुलो राइस कुकर चाहिँ त्यो लिन जान्छौँ अनि अब जस्तै बाबालाई मात्र पकाउनु पऱ्यो भने तात तातो हो नि अनि एक डेढ टुवाको हुन्छ नि एकजना दुईजनालाई चाहिँ त्यो सानो होइन यो राइस कुकरको एउटा के दिलीप रायमाझीको पञ्च पनि छ नि के रे त्यो मैले बिर्सेँ दिलीप दाइले सुनन् मार्नु ल सरी दिलीप दाइले एकदम भात मनपर्छ नि त होइन अनि उहाँलाई हामीले खाना बोलाउँदाखेरि होइन अनि उहाँले सबै खानेकुरा यसो यसो हेर्नु यसो हात राखेर होइन यसो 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 हेर्नु बजै भनेको बजै नै हो यत्रो राइस कुकरमा खाना पकाएर पुग्छ र यत्रो यत्रो भाँडामा भनेर भन्नुभयो कि मलाई त्यो राइस कुकरमा होइन अर्को थियो होइन त्यो त्यसमा त्यतिखेर त त्यो थिएन त्यो देख्यो भने त बिहोस हुनुहुन्छ होला देख्नु भएको छैन नेक्स्ट टाइम होइन बोलाउँदाखेरि यो देखाउ त्यसमा हेर बजै भनेको बजै हो पाउ नि बजै लोभी भनेर बजै भने बजै हो यत्रो राइस कुकर मैले खाना बनाउँछु कति कति खाने भने मैले हेर्नु दिदी दाई मेरो एकदम लक्षिणको राइस कुकर हो त्यो हामीले हेर्नु त्यो अहिले हामी यतिजना जतिजना छौँ आठ नौजना थियौँ हामीहरू होइन यतिजना जति छौँ त्यो सबैलाई भात पुग्छ हजुरलाई पेटभरि खुवाउँछु म भनेर भने होइन म त फेरि मलाई के तुरन्तै के प्रेसरमा बनाइदिन्छौ भने हुन्छ होला भन्नु होला पेटभरि खुवाउँछु म भनेर भने होइन ओके भने पहिला त खानेकुरा स्न्याक्सहरू खायो होइन खायो अनि भात खाने बेलामा त उहाँ अरूले त ठिक ठिकै खायो उहाँले चाहिँ अलि अलिकति मजाले खानुहुन्छ नि त किनभने अब आयो एकदमै फेभरेट फुड फेड पनि नन भेजमा उहाँको स्न्याक्समा उहाँको आइटमै हुँदैन अनि भेजिटेरियन उहाँले खाने के त उहाँले रिसाउनुहुन्छ नि जहिले पनि मलाई चरा खुवाउँछ हो एक्ज्याक्टली खास भेजिटेरियनहरूलाई स्न्याक्सको धेरै अप्सन त्यही पनिर बनाइँदैन कहिले काहीँ पनिर चना अलिकति सालाड त्यही त हो नि होइन अनि अनि त्यसपछिबाट अनि उहाँले चाहिँ त्यसपछि खाना खाने बेला ठक्क पस्केर दिएँ खानुभयो होइन टक्क ल है हजुरलाई भनेर खा मजाले खाएर यस्तो आएर हो रहेछ लक्षण के रहेछ म टन्न है अझ भात उब्रिएछ रे अनि पछि दिलीप दाइले आएर जहिले पनि तिम्रो त्यो अस्तिको लक्षणको यही हो भनेर अरुणिमा लम्सालको घरको लक्षिन दस वर्ष हुनलाई ल यहाँ आउने बित्तिकै किनेको अब धेरै बाक्लो खाँदाखेरि चाहिँ पछि तिम्रो अलिकति दाँतमा पनि अड्किया जस्तो धेरै फिल मैले फिल गरेको छु त्यही भएर मलाई यतिको चाहिँ ठिक्क लाग्छ अनि फेरि धेरै त्यो बाक्लो खाँदाखेरि कस्तो अमन पनि हुन्छ नि खाइसकेपछि बेसी हुन्छ भनेर अहिले त्यो हरेक चिज घिउ मिस्री उच्च हुन्छ यो यो गर्दा फाइदा ऊ लोसन र क्रिम भन्छ नि हामीहरू वाइलीलाई लोसन ड्राईलाई क्रिम भने जस्तै हो क्या ड्राई फेसलाई क्रिम भने जस्तै ल ल खिर बन्यो फाइनली गुदको खिर अरुणिमा लम्सालको प्रमिस है अनि बाबु आन्टीको हातको है यो त तिमीलाई बिहानदेखिको यो खाना त स्पेसली बिहानदेखि ब्रेकफास्ट लन्च डिनर केही नखाएर खाँदा हुन्छ यति धेरै क्यालोरी घिउ मिश्री गुड
Oh my god. कस्तो छ टेस्ट? खुवा जस्तो पनि गुदपाक जस्तो पनि अनि त्यो त्यो अलिअलि अमिलोपन लागेको लाग्यो त्यो गुदको अलिअलि कता कता त्यो जुन त्यो बाहे के त्यो दुध र उ बाहे कता कता गुदको त्यो अमिलो नै हो के दुध फटाक हैन फटा हो त्यही हो यो अमिलोपन चाहिँ गुदको हो अमिलो भएपछि जे पनि फाट्छ नि त जस्तो दुधमा काँदी हाल्यो भने फाट्छ यसमा पनि अलिकति हल्का अमिलो त्यो चोप भएको हुनाले त्यसलाई फटाइदिन्छ अनि अनि मलाई चाहिँ सोध्नु मन लाग्यो होइन अब जस्तै अहिले हाम्रो टाइममा चाहिँ पिएमएसका कुराहरू हुन्छन् होइन यो चाहिँ अब महिलाको होइन महिनावारीको विषयमा कुरा गर्नु भइरहेको छु होइन अब अहिले त पिएमएसका कुराहरू हुन्छ पिसिओडीदेखि धेरै सेन्सिटिभ टपिकहरू अहिले बिस्तारै महिलाहरूले कुरा गर्न थालिसके होइन जो चाहिँ शिक्षित हुनुहुन्छ जसलाई चाहिँ यो विषयमा थाहा छ अनि अब पहिलाको समयमा त पिसिओडी भनेर के थियो पिएमएस भनेर के थियो महिनावारी सुक्ने समयमा महिला कस्तो अवस्थाबाट गुज्रिन्छ त्यस्तो आइडिया हुँदैन थियो नि त होइन अनि मैले सुनेको चाहिँ यो गुदको खिरले चाहिँ त्यो बेला महिलालाई धेरै काम गर्थ्यो अरे के त्यो केही थाहा छ हजुरलाई यसो थाहा छ भने सेयर गरिदिनु होइन यही त हो नि त्यसले जिउ बान्छ सुन जिउ बान्ने भएको हुनाले सबै चिजलाई रोक्छ क्या त्यसले टाइट गरिदिन्छ टाइट भएपछि धेरै हुँदैन अनि शरीरलाई पनि फाइदा हुन्छ तागत हुन्छ स्ट्रङ हुन्छ तिमी जब स्ट्रङ भयो भने त हुन्छ त्यो महिनावारी उसमा त अब जान्छ त्यो हाम्रो नेचुरल होइन तर यो यो यस्ता यस्ता कुराहरू चाहिँ पहिलेदेखिकै हो नि त यिनीहरू यो हाम्रा प्राकृतिक जीव हुन्छन् अनि यो चाहिँ खुवायो भने चाहिँ अनि त्यो शरीर बलियो हुन्छ अनि यो जस केटा मान्छेले पनि खान मिल्छ नि सबैले मिल्छ नि होइन विशेष चाहिँ महिलाको लागि एकदमै स्वास्थ्यवर्धक भयो तर केटाहरू पनि इन्जोय गरेर खान सक्छ महिलाको लागि चाहिँ स्पेसली अर्को रिजन पनि के भयो भने अब व्रत प्रायः लिन्छ नि त केटा मान्छेले त्यति लिँदैनन् होइन अब कम्पेरिजनमा चाहिँ अनि त्यो बेलामा चाहिँ अब कति खानाहरू खानु यो खानु हुँदैन यो खानु हुँदैन कसैले त नुनै खानु हुँदैन भन्ने हुन्छ कसैले एक्सा खाने भन्ने हुन्छ त्यस्तो बेलामा चाहिँ यो खाँदाखेरि चाहिँ तिमीलाई यति क्यालोरी पुग्छ कि तिमीले त्यो अल डे चाहिँ यसले पुगिरहेको हुन्छ एनर्जी भइरहेको जस्तै तिसको बेलामा तिमीलाई गएर नाच्नु पऱ्यो होइन कति नाच्ने त्यो बेलामा कति महिलाहरू फेन्टहरू हुनुहुन्छ त्यो पनि हामीले देखिरहेको छ किन भन्दा उहाँहरूले यस्तो केही पनि पानी पनि खानुमा हुँदैन गुदको खिर त्यति बेलामा अलाउड छ है त्यो बेलामा खाना त अलाउड छ नि नहुनु काँडा खान्छन् कतिजनाले त्यो खाएपछि तिमीलाई त्यो दिनभरिलाई एनर्जी दियो नि त अब कसैले पानी नै नभनौँ निराल गर्छन् अनि उहाँहरू अनि फेन्ट पनि हुनुहुन्छ त्यसै कारण अहिले चाहिँ आफ्नो शरीरलाई चाहिने जति खानु त्यस्तो नगर्नु फलफुल खानु काँडा खानु उहाँहरू अहिले अहिले चाहिँ भनेको छ किनभने शरीर हेर्नु हो नि सबैभन्दा ठुलो त आफू आफूलो भयो भने बच्चाहरूलाई पनि हेर्न पाइन्छ घर पनि गर्न पाइन्छ नि हामी फेन्ट भएको देखिरहेछौँ हाम्रो फेरि यो पूर्वी सभ्यताको होइन हाम्रो पहिलादेखि परापूर्व कालदेखिकै खानपान रहनसहनलाई हेर्ने हो भने हाम्रै समाजमा हाम्रै समुदायमा हाम्रै भान्साघरमा पाउने यति धेरै चिज छ जुन हाम्रो लागि एकदमै स्वास्थ्यवर्धक छ होइन अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँहरू जाँदा जाँदै अब म एउटा टपिक ल्याउँछु किनभने मेरो त हिजो आज कुरामा चोरेर खाने सिन थियो एकदमै राम्रो भएको थियो हिट भएको थियो अनि म चाहिँ कस्तो भन्छु भने मलाई चाहिँ अब व्रत लिने हो पहिले त अब सासूहरू हुँदाखेरि मुहाहरू हुँदाखेरि चाहिँ अब डरले पनि गर्थ्यौँ पछि चाहिँ अलग्गै भएर हामी बसेपछि म त टन्नै खाएर किनभने नाच्नु पर्थ्यो तिजमा टन्न खाएर पुरा फलफुल पनि खाने काँडा पनि खाने टन्न खाएर जान्थेँ म त्यो अनि त्यो त मैले साथीहरूलाई पनि भन्थेँ मैले ए खाऊ है खाऊ तागत लाग्छ भनेर भनेपछि आन्टीले भन्न खोज्नु भएको छ व्रत बसे पनि पहिला आफ्नो बडी आफ्नो सिस्टम त थाहा हुन्छ नि त त्यो केयर गर भन्न खोज्नु भएको होइन आन्टी त्यो मात्रै हो र म त यहाँ अरुणिमालाई बच्चा पाउने बेलामा मलाई थाहा थियो नि त दुईवटा बच्चा भइसकेपछि ओ माइ गड मैले भन्न मैले अघि इन्ट्रोडक्सनमा भने होइन तर अब यसलाई एडअप गर्छु वाइन्ड अप गर्ने बेलामा त्यो के भने दुईजना आमा छोरीलाई हेऱ्यो भने दुईजना यति ब्युटिफुल होइन सी इज इन हर सेभेन्टिज अब ऊ त भर्खरको ट्वेन्टिज जस्तोमा देखिन्छ होइन यही सिक्रेट हो यही रेसिपी हो सिक्रेट यो खायो भने त सुन न कति रमाइलो अब दुईवटा मेरो छोरा आउँदा त मलाई थाहा भयो नि त कति गाह्रो हुन्छ के हुन्छ अनि हस्पिटल पनि आमाले न खाऊ छोरी खाऊ तागत लाग्छ तागत चाहिन्छ भनेर खुवाउने हुन्थ्यो क्या अनि मैले यसको पालामा मलाई थाहा थियो मलाई त त्यो बेथा लागेको अब म जानुपर्छ भनेपछि मैले त पुरा हलुवाहरू घिउमा पकाएर काँडा पकाएर टन्न खाएर गएँ हस्पिटल जानुभन्दा अगाडि होइन फेरि कपिक्याट त्यति वर्षपछि जब म अहिले अक्षतालाई पाउने बेलामा पनि जब म गएँ हस्पिटलमा मलाई थाहा थिएन म लेबर पेन भइसकेको थियो मेरो प्रियो मतलब थ्री विक्स प्योर प्रियर भयो नि त बच्चा अनि त्यो भएको हुनाले चाहिँ
मलाई खालि पेट दुख्या भएर जाँदाखेरि लेबर पेन भइसकेको रहेछ अब हस्पिटलाइज हुनुपर्छ भनेर भने डक्टरले अनि अनि आएँ घर गइनँ अनि बाबुको पार्लरसँग त्यहीँ थियो बानेश्वरमै अनि त्यहाँ आएपछि चाहिँ बसेँ अब छटपट के भयो भन्दाखेरि बच्चा पाउनुपर्छ फेरि मेरो बच्चा पनि सुल्टै भएको थियो नर्मलै ऊ गर्ने भनेको थियो है अब ताकत त चाहिन्छ भन्दै अनि म त त्यो अगाडि एउटा काटी रोल पसल थियो कि एकदम राम्रो त्यो ब्याङ्क मुनि नवदुर्गा डिपार्टमेन्ट स्टोर साइडमा त्यहाँनिर काटी रोल र मोमो मगाएँ मजाले खाएँ त्यो पनि एक सय सम्झेँ होइन एनर्जी पनि चाहिन्छ फेरि अनारको जुस मैले किन नि सोचेँ भने पछि मैले यसो पनि लाएँ मलाई दिमागमा मलाई थाहा छ अपरेसनको भयो भने कति आवरसम्म खान दिँदैन अरे पानी पनि भन्ने सुनेको थिएँ मैले अब इनकेस मेरो नर्मल नभएर अपरेसन भयो भने यु नेभर नो होइन त्यो भयो भने त मैले खाना पाउँदिनँ खाइहाल अब खाइहाल नर्मल भयो भने त्यो उसको लागि डेलिभरीको लागि लेबर पेनलाई ओभरकम गर्नको लागि त्यो तागत भयो यदि अपरेसन भयो भने एटलिस्ट 24 आवरसम्म त्यो खानेकुराले मलाई थाम्छ भनेर मैले टन्नै खाएर गएको थ्याङ्क गड नर्मलै भयो मलाई त्यो काम लाग्यो त्यो चाहिँ मेरो आएको क्या अनि आएको होला होइन साँच्चै अब आमाको नि आमाले पनि त्यही गर्नु भएको रहेछ म पाउँदा मैले पनि छोडेँ तर यस्तो हेभी ड्युटी छ नि त क्यालोरी यति धेरै भएको खानेकुरा खाँदा पनि दुईजनाको होइन बडीमा खासै देखिँदैन त्यो चाहिँ शरीरतिर नगएर यतातिर आएर रहेछ क्या चम हुन्छ नि होइन होइन टाइम टाइममा यतातिर पनि जान्छ टाइम टाइममा त्यसलाई फेरि अलिक स्ट्रिक्ट भएर यिनीहरू आँखा चिम्लेर होइन त्यही भएर मैले यो साल यो फर्स्ट खाइरहेको छु हो नि त अरुणिमाले त आई थिङ्क 40 डेज होइन 40 दिनसम्म किटो डायट भनेको जस्तै तपाईँले काब्स खानु हुँदैन फ्याट अनि प्रोटिनको मात्रा धेरै खाएर चाहिँ किटो डायट गरेर उसको 40 डेजमा हिजो बल्ल ब्रेक भएको है हिजो ब्रेक भएको अनि हिजै खाएँ नि त ब्रेक भएको कहाँबाट भन्दा पूजाबाट पूजामा सेल पुडी खिर लड्डु नरिवल तिन पाउन्ड त त्यहीँ बढ्यो होइन अनि आज अब त्यसलाई हिजोलाई ओभरकम गर्न आज गर्छु भनेको आज पनि 2 पाउन्ड मिस्री काँडा अनि यो अब हेर त मैले 40 दिनको केही हुन्न यो सबै लम्साल फ्यामिलीकोमा चाहिँ शरीरमा नगएर त्यो शरीरमा पचेको सबै त्यो रस चाहिँ यहाँ फेसमा देखिन्छ तर राम्रो गुड फुडले चाहिँ तिमीले यो हामीलाई मात्र होइन होइन तर यो चाहिँ एउटा ट्रुथ हो कि तिम्रो राम्रो खायो भने सेटिस्फ्याक्सन आफूलाई पुग्ने गरी खायो राम्रो गुड फुड हेल्दी फुड खायो भने चाहिँ त्यसले तिम्रो हेल्थलाई र तिम्रो अनुहार तिम्रो कपाल तिम्रो कम्प्लेक्सन तिम्रो एभ्रिथिङमा चाहिँ ऊ गर्छ इफेक्ट चाहिँ गर्छ खाना फुड खान्छौ भन्ने कुरा हुन्छ खाएर हामीलाई भित्रबाट त्यो स्किनमा त्यो ऊ दिन्छ लाइट दिन्छ लगाएर चाहिँ भित्र तेजी एकदम ब्राइटनेसबाट अब लगाएर चाहिँ ब्राइटनेस पार्छ भने ब्राइटनेस त्यो चम्किलो पार्छ भने भित्रबाट खाएर चाहिँ हामीले एनर्जी अनि हाम्रो स्किन पनि टक्क परेको भएर आउँछ त्यस कारणले हामीले खानु पनि पर्छ र लाउनु पनि पर्छ मेकअप पनि गर्नुपर्छ जाँदा जाँदै हजुरलाई के भन्छु भने हजुरहरू पनि अब अहिले जाडो महिना छ यो गुदको खिर बनाएर खाइसो अब काँडा बनाएर खाइसो अब अहिले सुत्केरीहरू जति अब जाडो महिनामा सुत्केरी हुनेलाई त धेरै राम्रो हुन्छ त्यही 3-4 दिनपछि त यो खाँदा हुन्छ किनभने न्वारनपछि होइन म पनि जाडो महिनामा सुत्केरी भएर मैले धेरै खाएँ है मैले यो काँडा त दिनमा भावले 2-3 ग्लास दिनुहुन्थ्यो मलाई मैले सुत्केरी हुँदा भात 4 टाइम भात खानुपर्छ भनेर भन्थेँ त्यो 4 टाइम भात चाहिँ मैले कहिले पनि जिन्दगीमै नखाने नि त 1 टाइम मात्र भात खाने मान्छे हो नि त म सुत्केरी हुँदा नि मैले 1 टाइम मात्र भात खाएँ मैले परौठाहरू खान्थेँ लोकल कुखुराहरू पुरा त्यो बलका बल सुपहरू खान्थेँ खुट्टी खान्थेँ त्यो दालमा मुङ दालमा हालेर खुट्टीहरू खान्थेँ खसी खुट्टी अनि यस्तो गुँदहरू खान्थेँ काँडाहरू खान्थेँ सुपहरू खान्थेँ टन्नै खान्थेँ भात चाहिँ मैले 1 टाइम मात्र खान्थेँ घिउ चाहिँ मलाई मन पर्यो घिउमै पनि मजाले हालेर खान्थेँ तर प्रपर जुन भात दाल घिउ भात र घिउ भात 4 चोटि खानुपर्छ भने मैले 4 चोटि मैले सकिनँ नसकेकै हो मैले खाइनँ पनि ए भनेपछि हजुरले मान्नुभयो होस् मैले माने अब यहाँ हेर यो खेरि जति जम अलिकति सेलाउँदै जान्छ नि अनि यो बाटो अहिले मैले भनेको थिएँ नि अब हजुरले पातलो भयो भनिदियो नि त यो यतिको हो कि पर्फेक्ट टेक्स्चर हो कि यो चाहिँ योभन्दा बढी भयो भने तिम्रो गरेर त्यो जिब्रोमा पनि मुखमा पनि अलिकति धेरै टाँसिन्छ क्या यति भयो भने खाँदा पनि अलिकति ऊ भयो नि त त्यही त ओके अब हाम्रो गफ गफ चलिरहन्छ होइन नेभर एन्डिङ हो अब तपाईँहरूसँग बिदा माग्ने पालो आइसकेको छ होइन थ्याङ्क यू बाबु आन्टी फर सच अ लभली डिलिसियस अनि एकदमै काम लाग्ने रेसिपीको लागि अनि थ्याङ्क यू डार्लिङ अलवेज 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 है अनि यहाँहरूसँगलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो अनि साँच्चै तपाईँहरू चाहिँ जाडो महिनामा जाडो छल्नको लागि के रेसिपी बनाउनुहुन्छ त्यो चाहिँ कमेन्ट सेक्सनमा सेयर गर्नुहोला अन्टिल नेक्स्ट टाइम बाई
Bye bye. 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 Bye bye.